टेम्पो पार्क इमाउडल साइडमा छौँ। यहाँ चाहिँ हामीले 7.5 फिट बाई 8 फिटको टिभी क्याबिनेट डिजाइन गरेको छ। अलि युनिक प्याटर्नमा यतापट्टि हाम्रो पिलर आएको अलि डिस्टर्ब गरे भएर यसरी कप राउन्ड सेपमा डिजाइन गरेको छ भने पछाडिपट्टि लाइट कलरको लुबर युज गरेको छ भने यता चाहिँ मार्बल सिट छ भने मुनिपट्टि हाम्रो यसको क्याबिनेट प्लस ड्रवर छ। ओपन डिभिडी क्याबिनेटको लागि छ भने यतापट्टि हाम्रो यसको क्विन साइज हाइड्रोलिक बेड डिजाइन गरेको छ। एउटा साइड टेबल छ भने यो सँगै यतापट्टि हाम्रो यसको क्विन साइज हाइड्रोलिक बेड, फुल लेन्थ वार्डरोब र एउटा मिनी स्टडी टेबल डिजाइन गरेका छौँ। हजुरहरूलाई पनि आफ्नो युनिक इन्टेरियर गर्नु छ भने आजै रूपान्तर होम्सलाई सम्झिनु होला।